मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल मन्त्रको साथ प्राइभेट कलेज भए तापनि हामी त्यहाँ जुन त्यो सामाजिक उत्तरदायित्व बहन चाहिँ हाम्रो संस्थाले गर्नुपर्छ। हामी जम्मै चाहिँ आफ्नो मात्र होइन कि त्यो सामाजिक कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो धेरै वर्षदेखि नै हामीले विभिन्न चाहिँ शीर्षकमा स्कलरसिपको व्यवस्था गरेर पढाएको उपस्थित छ। के भन्न चाहन्छु, म चाहिँ एकदम धेरै नै धन्यवाद चाहन्छु। मैले जुन कुरा सोचेको पनि थिएन भने स्कुलमा पढ्न पाउँछु होला भने चाहिँ मैले नसोचेको कुरा नै आज भएको छ। त्यही भएर म चाहिँ एकदम धेरै धन्यवाद चाहन्छु। निज सम्राज कुँवर भाइ कुँवर भाइलाई कक्षा 11 र 12 उनले पढ्न चाहेको विषयमा विद्यालयले उनलाई निशुल्क रूपमा पढाउनको लागि यहाँहरूले गर्नुभएको प्रस्ताव र विद्यार्थी जुन सम्राज कुँवर छन् उनको प्रस्तावलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट हामीले चाहिँ सल्लाह गरेर विद्यार्थी उनलाई चाहिँ पढाउनको लागि 2 वर्षको लागि चाहिँ हामीले उनको जिम्मा दिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। ग्रेट अर्निङ प्राइमेरी सेकेन्डरी स्कुल एउटा पुरानो संस्था हो। यहाँ सबै विषयहरू 11-12 कक्षासम्मका सबै विषयहरू यहाँ अध्यापन गरिन्छ र कोही भाइ बहिनीहरू एउटा चाहिँ पढ्नको लागि पढ्न चाहने र उसको घरको आर्थिक अवस्था कमजोर भएको अथवा उसको पारिवारिक अवस्था चाहिँ अलिकति कमजोर भएको त्यस्तो छ र उसले पढ्न चाहन्छ भने ग्रेट अर्निङमा आउनुहोस् र आफ्नो कुरालाई प्रष्ट रूपमा हामीसँग राख्नुहोस् र विद्यालयले गर्ने सहयोग गर्छ, आगामी दिनमा पनि गर्छ भन्ने चाहन्छु। रूपमा नगरपालिकाको मापदण्ड 10% छात्रवृत्ति भए तापनि हामी कहाँ झन्नै 15-25% विद्यार्थीहरूले छात्रवृत्तिको रूपमा पढेका छन्। तसर्थ हामीले सरकारको मापदण्ड भन्दा पनि हाम्रो सामाजिक उत्तरदायित्व के हो, त्रिशुकुरमा हामी एउटा टिममा सञ्चालन भएको विद्यालय, हाम्रो टिम एउटा यस्तो चाहिँ टिम छ, 11 हाम्रो टिम छ, सबै सामाजिक क्षेत्रमा पहिचान भएका सबैको राम्रो चाहिँ एउटा सामाजिक एउटा रिलेसनसिप भएका त्यस्ता व्यक्तिहरू हामी भएको नाताले हामी कहाँ त्यस्ता धेरै व्यक्तिहरू आउनुहुन्छ जसले विद्यालयमा आएर सहयोगको अपेक्षा गर्नुहुन्छ र हामीले त्यसलाई चाहिँ नकार्न सक्दैनौँ र हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्न सक्ने सहयोग चाहिँ हामीले गर्दै आइरहेका छौँ र अहिले पनि धेरै विद्यार्थीहरू छन् जसले आर्थिक रूपमा कमजोर भएका केही विशेष क्षमता भएका विद्यार्थीहरूलाई हामीले आदरणीय दर्शक महानुभावहरू नमस्कार, सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुत भीम ओली एसपी बोलिरहेको छु। दर्शक महानुभावहरू, आजको यो भिडियो सामग्री नमस्ते मिडिया नेपाल लगायत विभिन्न मिडियाहरूबाट एकैसाथ यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो सामग्री हेरिसकेपछि आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा अवश्य राखिदिनुहोला भन्दै लाग्दछु आजको यो विषयवस्तुतर्फ। आज म ब्याङ्की सुबको ग्रेट अरेन्टको मावि छमा छु। आज एकजना भाइ पठन पाठनमा अत्यन्त अब्बल रहेको तर घर परिवारले चाहिँ पठाएर हुन सक्ने अवस्था र आर्थिक स्थिति कमजोरी भएको अवस्थामा हामीलाई सम्पर्क राखिसकेपछि आज ग्रेट अरेन्टको परिवारसँग हामी सम्पर्क साधेका थियौँ। त्यसपछि परिवार ग्रेट अरेन्टको परिवारले चाहिँ उक्त विद्यार्थीलाई यहाँ ल्याउनुहोस् न, हामी निशुल्क पढाउने बाटा पनि मिलेको छौँ भनेर जानकारी गर्नुभयो। तत्पश्चात आज हामी ग्रेट अरेन्टको स्कुलमा आएर आदरणीय गुरु प्रिन्सिपल ज्यूसँग हामी थोरै कुराकानी गर्ने गरेका छौँ। स्वागत छ। नमस्कार। हजुरको स्कुलमा आउनु पाउँदा धेरै खुसी लाग्यो। आज एकजना भाइलाई चाहिँ हजुरको स्कुलमा पढाइदिन हामी अनुरोध गर्न आएका छौँ, यस विषयमा थोरै कुरा राखेको ल ठिक छ। अब यहाँहरूले चाहिँ एउटा आर्थिक रूपले विपन्न होइन पढ्नलाई चाहिँ राम्रो चेहरेन्दार भाइलाई चाहिँ ल्याउनु भएको छ ग्रेट अर्निङमा। त्यस्तो किसिमको भाइहरू बहिनीहरूलाई हामीले पहिलेदेखि पनि पढाउँदै आएका छौँ र यो वर्ष पनि यहाँहरूको चाहिँ सिफारिसमा कस्तो छ भने हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। अहिलेसम्म कतिजना विद्यार्थी स्कुलमा पढिरहेको छ? हाम्रो स्कुलमा अब धेरै छ त्यसरी पढिराखेको, विभिन्न शीर्षकमा छ। कोही गरिब देहानदार एउटा शीर्षक छ, कोही चाहिने द्वन्द्व पीडितमा पढिराखेको छ, कोही अपाङ्गमा पढिराखेको छ, कोही खेलकुदमा चाहिँ अब्बल हुन्छ, स्पोर्ट्सको एउटा स्कलरसिपमा पनि पढिराखेको हुन्छ। धेरै शीर्षकमा गरेर धेरै विद्यार्थीहरूले त्यो कोटामा पढिराखेको हुन्छ। कोटेसन गर्दै गर्दा एकदमै हजुर स्कुलसम्म आइदिनुहोस् न त, एकपटक भेटौँ भाइलाई, वातावरण मिलाउन त पढ्नलाई के छ र भन्नु भन्नुभएको थियो। त्यसो गुरुहरूले चाहिँ एउटा विद्यार्थीलाई अध्ययारबाट उज्यालो थपा डराउने गुरुहरूले चाहिँ एकै शब्दमा चाहिँ त्यसरी भन्दा हामी पनि अत्यन्त खुसी र हर्षित भएका थियौँ। यहाँ आइरहँदा आफ्नो परिवारसँग भेटघाट गरेको जस्तो महसुस भइरहेको छ हामीलाई। अब यस्ता खालको विद्यार्थीलाई पढाउने यो छुट्टै वातावरण छ कि सँगसँगै त्यो विद्यार्थीसँगै पढाउने? पढाउने त उनीहरू चाहिँ अब त्यही क्लासमा बसेर पढ्न सक्छन्। अब उनीहरूले आफूले चाहेको विषयहरू हामीसँग सबै विषयहरू पढाइ हुन्छ र उनीहरू आफ्नो सेक्सनमा
सबै साथीहरूसँग मिलेर बस्ने पढ्ने त्यस्तो किसिमले चाहिँ पढाउने व्यवस्था मिलाएका छौँ। अब त्यो चाहिँ उनीहरूलाई चाहिँ पढ्नबाट वञ्चित नहोस्, हामी एउटा प्राइभेट स्कुल भए तापनि त्यस्तो किसिमको बालबालिकाहरूलाई हामीले पनि चाहिँ एउटा सहयोग गर्नुपर्छ होइन, एउटा सामाजिक हाम्रो पनि उत्तरदायित्व रहन्छ। त्यस अन्तर्गत हामीले चाहिँ भाइ बहिनीहरूलाई त्यसरी पढाउँदै आएका छौँ। यसरी भन्दै गर्दा विद्यार्थीहरूले धेरैले चाहिँ स्थान पाएको मैले महसुस गरेँ हजुर होइन, जस्तो त्रिशुलमा रहेको अन्य धेरै बोर्डिङहरू छन्, ग्रेट अरिन कलेजले चाहिँ छुट्टै पहिचान बनाउन सफल भएको छ, त्यस अर्थमा पनि हामी खुसी छौँ। यस्तो स्कुलमा उक्त विद्यार्थीले यहाँ पढ्न पाउँदा र यहाँले पढाउन पाउँदा मानव त मरेको छैन भन्ने पनि देखाउन सकिन्छ, देखिन सकिन्छ, र चाहिँ समाजमा छुट्टै चित्रणको रूपमा पनि देखिन सकिन्छ। र जुन विद्यार्थीले चाहिँ यहाँ पढ्दैछ उसको मनमा पनि एउटा के लाग्छ भने परिवारले चाहिँ पढाउन नसके पनि एउटा विद्यार्थी परिवारले अथवा समाजसेवी आदरणीय दाईहरूले चाहिँ यहाँसम्म चाहिँ समन्वय गरिदिनु, यहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद भनेर व्यक्त गरिसकेका छन्। हाम्रो वचनलाई चाहिँ खेर जान्छ कि भन्ने लागेको थियो, सहसै स्वीकारमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो स्कुलले चाहिँ यस्ता खालका विद्यार्थीहरूलाई पढाएर यो स्कुलको उच्चता हासिल गरोस् भन्ने पनि शुभेच्छुकका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हाम्रो तर्फबाट गर्ने सहयोग हामीले गर्छौँ, अब यहाँहरूको विभिन्न चाहिँ सम्बन्धित संस्थाहरू पनि हुन्छ, यहाँहरूले को बालबालिका कुन अवस्थामा छ भन्ने कुरा यहाँहरूले पहिचान गर्नुभएको हुन्छ। सबै बालबालिकाको अवस्था हामीलाई थाहा नहुन सक्छ, र यहाँहरूको सिफारिसमा त्यस्तो किसिमको बालबालिका छ भने हाम्रो विद्यालयले पनि सहयोग गर्दै आएको छ र आगामी दिनमा पनि हामी गर्ने पनि छौँ। त्यो एउटा हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो, त्यही रूपमा हामीले छौँ। त्यस्तो केही छुटेको अथवा केही तपाईँले सन्देश दिन खोजेको केही कुरा छ भने यहाँले भन्छ, म सम्पूर्ण अभिभावकजीहरूलाई हाम्रो शुभचिन्तकहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने ग्रेट अर्निङ इङ्ग्लिस सेकेन्डरी स्कुल एउटा पुरानो संस्था हो, यहाँ सबै विषयहरू 11-12 कक्षासम्मका सबै विषयहरू यहाँ अध्यापन गरिन्छ, र कोही भाइ बहिनीहरू एउटा चाहिँ पढ्नको लागि पढ्न चाहने र उसको घरको आर्थिक अवस्था कमजोर भएको अथवा उसको पारिवारिक अवस्था चाहिँ नि अलिकति चाहिँ कमजोर भएको त्यस्तो छ र उसले पढ्न चाहन्छ भने ग्रेट अर्निङमा आउनुहोस् र आफ्नो कुरालाई प्रष्ट रूपमा हामीसँग राख्नुहोस्, विद्यालयले गर्ने सहयोग गर्छ, आगामी दिनमा पनि गर्छ भन्न चाहन्छु। धन्यवाद। पढ्न चाहन्छु, अत्यन्त रुचि राख्दछु, पढाइमा म अब्बल छु, तर मेरो घर परिवारबाट मलाई त्यो पढ्ने वातावरण मिलेन, यसरी हामीलाई पनि सहयोग गर्नु पर्यो। हजुरले धेरैलाई सहयोग गरेको देखेका छौँ, तपाईँ समाजसेवी हुनुहुन्छ, आदरणीय दाईहरूले मलाई सहयोग गर्नु पर्यो भनेर हाम्रो सम्पर्कमा आइसकेपछि यति बेला हामी ग्रेट अरणीको मावि तुलसीपुर 6 हामी आएका छौँ। आइसकेपछि पढ्ने वातावरण मिलाइदिनु हुन अनुरोध गर्नुभएको थियो आदरणीय दाई राजेश ओलीज्यूले, सोमराज कौर वर्ष 17 आज उनले अत्यन्त पढ्ने रुचि राखेका छन्, पढाइमा अब्बल छन् र मलाई पढ्ने वातावरण मिलाइदिनुहोस् भन्ने सकेपछि भाइस प्रिन्सिपलसँग थोरै कुरा गर्दैछु। सर हजुर नमस्ते, एकजना भाइलाई यहाँ चाहिँ समाजसेवी राजेश कुमार ओली त्यसरी दिको बोली ल्याउनु भएको छ, यसबारे थोरै कुरा गर्ने अलि जोडी। धन्यवाद भीमजी, हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 6 अवस्थित ग्रेट अरणीको माध्यमिक विद्यालय विगत 17 कक्षा 11-12 अध्यापन गराउँदै आइरहेका छौँ। 2053 सालदेखि कक्षा नर्सरीदेखिको क्लास सुरु गरेको विद्यालयमा सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा यहाँले भनेका जस्तै थुप्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जसले आर्थिक रूपमा असक्षमता भएको कारणले उच्च शिक्षा हासिल गर्न नपाएका विद्यार्थीहरू, त्यसै गरी पारिवारिक सम्बन्ध राम्रो नभएका कारणले परिवारको असहयोगका कारणले पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्न नपाउने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्रत्येक वर्ष त्यस्ता विद्यार्थीहरूलाई छात्रवृत्ति कोटामा राखेर विद्यार्थीको भविष्य निर्माण गर्नका लागि विद्यालयको तर्फबाट हामीले योगदान पुर्याउँदै आएका छौँ। यहाँहरूले जुन सङ्गीतकर्मी सङ्घ छ तपाईँहरूको, यहाँहरू मार्फत एकजना विद्यार्थी भाइ जो तुलसीपुर 11 निवासी श्री जनजागृति मावि बनगाउँ विद्यालयबाट 2081 सालको एसी परीक्षा उत्तीर्ण गरेका र उनी विशेषत कलाकारिता क्षेत्रमा लागेका विद्यार्थी पनि हुन्, उनी उनको बारेमा धेरै कुराहरू बुझ्ने अवसर पाइयो, तर उनको पारिवारिक अवस्था त्यति राम्रो नभएको र परिवारबाट पनि त्यति सहयोग नभएको र आर्थिक अवस्थाको कारणले पढ्न नपाउने अवस्था सिर्जना भएको बेलामा यहाँहरूले यस विद्यालयसम्म विद्यार्थीलाई उक्त भाइलाई
केही सहयोग गरिदिनुको लागि र पढाइदिनुको लागि भनेर अनुरोध गर्नुभएको छ। यसको लागि विद्यालय परिवार यहाँहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै विद्यालयले निज समराज कुँवर भाइ कँवर भाइलाई कक्षा 11 र 12 उनले पढ्न चाहेको विषयमा विद्यालयले उनलाई निशुल्क रूपमा पढाउनको लागि यहाँहरूले गर्नुभएको प्रस्ताव र विद्यार्थी जुन समराज कँवर छन् उनको प्रस्तावलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट हामीले चाहिँ सल्लाह गरेर विद्यार्थी उनलाई चाहिँ पढाउनको लागि 2 वर्षको लागि चाहिँ हामीले उनको जिम्मा लिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। विद्यालय परिवारले चाहिँ समराज भाइलाई चाहिँ 11-12 कक्षा चाहिँ निशुल्क पढाउने उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी खुसी छौँ। हजुर, यस्ता समराज जस्ता अन्य विद्यार्थीहरू पनि पढाउनुहुन्छ सर। एकदमै तपाईँहरूलाई अहिले तुलसी ग्रुप महानगरपालिकाले प्रत्येक निजी विद्यालयहरूलाई कम्तीमा 10% छात्रवृत्तिमा विद्यार्थीहरू पढाउने भन्ने छ। यहाँहरूले बुझ्न सक्नुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ यहाँहरू। ग्रेट अरणिक इङ्ग्लिस सेकेन्डरी स्कुलले विगत लामो समयदेखि तुलसी ग्रुप महानगरपालिकाको मापदण्ड 10% छात्रवृत्ति भए तापनि हामी कहाँ झन्नै 15-25% विद्यार्थीहरूले छात्रवृत्तिको रूपमा पढेका छन्। तसर्थ हामीले सरकारको मापदण्ड भन्दा पनि हाम्रो सामाजिक उत्तरदायित्व के हो, तुलसी ग्रुपमा हामी एउटा टिममा सञ्चालन भएको विद्यालय, हाम्रो टिम एउटा यस्तो चाहिँ टिम छ, 11 जनाको हाम्रो टिम छ, सबै सामाजिक क्षेत्रमा पहिचान भएका, सबैको राम्रो चाहिँ एउटा सामाजिक एउटा रिलेसनसिप भएका त्यस्ता व्यक्तिहरू हामी भएको नाताले हामी कहाँ त्यस्ता धेरै व्यक्तिहरू आउनुहुन्छ जसले विद्यालयमा आएर सहयोगको अपेक्षा गर्नुहुन्छ र हामीले त्यसलाई चाहिँ नकार्न सक्दैनौँ र हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्न सक्ने सहयोग चाहिँ हामीले गर्दै आइरहेका छौँ। र अहिले पनि धेरै विद्यार्थीहरू छन् जसले आर्थिक रूपमा कमजोर भएका केही विशेष क्षमता भएका विद्यार्थीहरूलाई हामीले निःशुल्क रूपमा छात्रवृत्तिको रूपमा पढाउँदै आइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हुन्छ, भाइस प्रिन्सिपल सरले चाहिँ अनुरोधलाई स्वीकार्नु भएको छ, सँगसँगै सबैजना भएको हुनाले यहाँसँग थोरै कुरा लिन चाहेँ मैले। कस्तो लागिरहेको छ यहाँलाई? एकदमै खुसी लागेको छ भीमजी। सर्वप्रथम यो एउटा सामाजिक अभियन्ताहरू भीमजी, दीपकजी, राजेश ओली यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा समाजमा बसेर हामी सामाजिक प्राणीको नाताले अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नु हाम्रो दायित्व पनि हो। यहाँहरू हरेक अप्ठ्यारा परिस्थितिहरूमा समाजमा भएका अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग गर्दै हिँड्नुभएको छ। आज यहाँहरूले एउटा समराज बाबुको घरको आर्थिक अवस्था अत्यन्त कमजोर रहेको र उसलाई चाहिँ 11-12 पढ्नबाट वञ्चित हुने अवस्था भएको अवस्थामा पढाइदिन अनुरोध गर्दै हामीलाई प्रस्ताव गर्नुभयो। हाम्रो अभिभावक पनि हो राजेश ओली, एउटा समाजसेवी पनि हो। तपाईँहरूले प्रस्ताव गरिसकेपछि हामीले अप्ठ्यारोमा परेका भाइ बहिनीहरूलाई छात्रवृत्तिमा पढाउनु हाम्रो दायित्व पनि हो र हामीले लामो समयदेखि त्यस्ता घरमा आर्थिक अवस्था विपन्न वर्गका, आर्थिक अवस्था कमजोर भएका अशक्तहरूलाई, असहायहरूलाई हामीले सहयोग गर्दै पनि आइरहेका छौँ, हाम्रो दायित्व पनि हो। र हामीले भनेको चाहिँ अबको 2 वर्ष समराज बाबुको पठन पाठनलाई हामीले निशुल्क लैजानेछौँ र भाइको मैले उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र शैक्षिक सफलताको कामना पनि गर्न चाहन्छु। धन्यवाद। छोटो र मिठोमा सर्टकटमा सबै कुरा पुर्याइदिनु भनिदिनु भयो यहाँले, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै ग्रेट अरिगोनी बोर्डिङले चाहिँ उच्चता हासिल गरोस्। साथै आदरणीय दाई नारायण भट्टराईज्यू प्रोग्राम डाइरेक्टर हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपकजी हजुरहरूको चाहिँ नेतृत्वको जो समाज सुधारको एउटा अभियान होइन, जिन्दगीको सेवा गर्ने अभियान, म धेरै ठाउँ हेरेर पनि हुन्छु, आफू सक्दो चाहिँ सहयोग गर्ने तपाईँहरूको कामलाई अगाडि प्रमोसन गर्नमा मैले धेरै त्यो भूमिका पनि छ होइन। तपाईँहरूले सामाजिक उत्तरदायित्व वहन गर्ने जुन काम गर्नुभएको छ त्यसलाई चाहिँ सर्वप्रथम म प्रशंसा गर्न चाहन्छु। विशेष गरी हाम्रो ग्रेट अरणिको माध्यमिक विद्यालयमा हामी चाहिँ मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल मन्त्रका साथ प्राइभेट कलेज भए तापनि अब हामीले चाहिँ त्यो सामाजिक उत्तरदायित्व वहन चाहिँ हाम्रो संस्थाले गर्नुपर्छ। हामी जम्मै चाहिँ नाफामुनि मात्रै होइन कि त्यो सामाजिक कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो धेरै वर्षदेखि नै हामीले विभिन्न चाहिँ शीर्षकमा स्कलरसिपको व्यवस्था गरेर पढाएको परिस्थिति छ। धेरै अभिभावक हुनुहुन्छ गाउँतिरको होइन, पढ्न चाहिँ बजार पढ्ने राम्रोसँग पढ्न पाउनुहुन्थ्यो तर आर्थिक अवस्था छैन भनेर हामी हेरिरहेको परिस्थिति पनि छ। अब यसै क्रममा जो भाइको चाहिँ तपाईँहरूले प्रस्ताव लिएर आउनु भएको छ, अब हामीले केही छैन होइन, हामीले चाहिँ सहज तरिकाले स्वीकार गर्छौँ। बाबुले राम्रो पढ्यो भने भविष्यमा त्यसले राम्रो गर्यो भने नै हामीलाई पुगिहाल्छ होइन, त्यो हिसाबले तपाईँको प्रस्ताव हाम्रो तर्फबाट मन्जुर छ। भाइले हामीले अन्य चाहिँ पठन पाठनको सवालमा होइन सरहरूलाई गाइडिङ गर्नेदेखि लिएर सबै कुराहरूमा पनि हाम्रो विद्यालय प्रशासनले सहयोग गर्छ, आर्थिक मात्रै नभएर पठन पाठनलाई राम्रो बनाउन होइन
बाबुले अवस्था परेको अन्य कुराहरू पनि सहयोग गरेर पनि जो कमसे कम 11-12 चाहिँ हाम्रो तर्फबाट चाहिँ राम्रो गराउनेमा हामी प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। र तपाईँहरूको यो किसिमको चाहिँ एउटा सामाजिक अभियान चाहिँ सदैव अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रतिष्ठ भाइ पनि यही हुनुहुन्छ, भाइलाई कस्तो लागिरहेको छ भनेर सोधौँ। ओके, भाइलाई पनि स्वागत छ। सबैजना नमस्ते। विद्यालय परिवारले चाहिँ सुरवास कौर भाइलाई चाहिँ हामी निशुल्क 11-12 पढाउने भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, कस्तो लाग्छ? मलाई चाहिँ आफ्नो घर परिवारले चाहिँ आफै पढ्न चाहे पनि पढ्न नपाउनु चाहिँ एकदम दुःख लागेको थियो। अनि जुन कुरामा म वञ्चित थिएँ त्यही कुरामा अहिले पढ्न पाउँदा एकदम खुसी लागिरहेको छ। अब यहाँले चाहिँ पढाइको कुरा गर्दाखेरि पढाइमा त्यसै पनि अब्बल हुनुहुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ, त्यो चाहिँ यहाँ देखाउन बाँकी छ। कतिको चाहिँ एक्साइटेड हुनुहुन्छ? म चाहिँ एकदम खुसी छु। त्रिशुपुर 6 रहेको ग्रेट अरेन्टको मावि स्कुललाई के भन्न चाहन्छु? म चाहिँ एकदम धेरै नै धन्यवाद चाहन्छु। मैले जुन कुरा सोचेको पनि थिएन भने स्कुलमा पढ्न पाउँछु होला भनेर चाहिँ मैले नसोचेको कुरा नै आज भएको छ, त्यही भएर म चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु। ठिकै छ, भाइलाई पनि हामी विशेष धन्यवाद को पात्र आदरणीयलाई राजेश ओली दीपक गोली हुनुहुन्छ भने तपाईँले पनि यहाँ पठन पाठन गर्दै गर्दा एउटा नाम इज्जत पनि राख्नु होला। जसरी चाहिँ आज हामी तपाईँलाई यहाँ स्कुलसँग एउटा कोअर्डिनेसनको वातावरण मिलाउन आएका छौँ, त्यसै गरी तपाईँले पनि पढाइमा अब्बल रहनुहोला, शिक्षामा चाहिँ अब्बल रहनुहोला, इज्जत राखिदिनु होला, ग्रेट अरेन्टको स्कुलको पनि इज्जत राखिदिनु होला। केही न केही तपाईँ भोलि बनेर देखाउनु पर्नेछ, देखाउनु हुनेछ भन्ने पनि आशा र अपेक्षा राखेका छौँ। सँगसँगै दाई हजुरलाई कस्तो लागेको छ? मलाई चाहिँ ठिक छ, राम्रो छ। मेरो भाइ दुवै भाइले भने भनेपछि अब सोधिमा हामी दुवैले सोधेपछि अनि कुरा गऱ्यौँ, गएपछि अनि मैले भिनाजुलाई, मेरो भिनाजु हुनुहुन्छ, मैले भिनाजुलाई भनेपछि भिनाजुले भनेको ठिक छ, ल्याऊ गरिदिउँला, होइन त्यस्तो गरिब दुःखी छन् भने गरिदिउँला, पढ्न चाहने मान्छेलाई पढाउनु पनि पर्छ, होइन त्यो भनेको कारणले गर्दाखेरि ठिक छ, भिनाजुले आइदिउँ भनेको अनि जुन स्कुल ग्रेट अरेनीको त्रिशुपुर 6 रहेको छ, उक्त विद्यालय परिवारले चाहिँ ल्याउनुहोस्, हामी चाहिँ तपाईँले प्रस्ताव गरेको विद्यार्थीलाई एउटा पढ्ने बाधा पनि मिलाइदिन्छौँ भन्नु भन्नुभयो। स्कुल परिवार लगायत भाइस प्रिन्सिपल आदरणीय गुरु कमल प्रसाद शर्माज्यू, त्यसै गरी फाइनेन्स डाइरेक्टर गुरु नवराज भण्डारीज्यू, त्यसै गरी प्रोग्राम डाइरेक्टर गुरु नारायण भट्टराईज्यूलाई सबैलाई विद्यार्थी धन्यवाद आभार व्यक्त गर्दै हाम्रो यो विद्यार्थीलाई अब्बल बनाइदिनु हुन र अब्बल बन्न, आफै पनि आफ्नो अब्बल बन्न, अध्ययारोबाट उज्यालोतर्फ लैजानुहुने तपाईँ सम्पूर्ण गुरुहरूलाई विशेष धन्यवाद दिने, फेरि पनि ग्रेट अरेनीको स्कुल मावि परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।